दर्शकवृन्द नमस्कार यति बेला म ललितपुरको सानेपामा रहेको स्टार हस्पिटलमा छु आज म तपाईँहरूलाई कोरोना भाइरस पत्ता लगाउने एउटा विधि पिसिआर टेस्ट कसरी गरिन्छ पिसिआर टेस्ट गरिसकेपछि ल्याबबाट कसरी चाहिँ त्यो रिपोर्ट पोजिटिभ अथवा नेगेटिभ हो कसरी छुट्याइन्छ यसबारेमा जानकारी दिँदैछु मसँग यति बेला स्टार हस्पिटलका माइक्रोबायोलोजिस्ट र मेडिकल बायोकेमिस्ट हुनुहुन्छ उहाँसँग सँगै रहेर यो पिसिआर टेस्ट कसरी गरिन्छ कसरी कोरोना भाइरस नेगेटिभ पोजिटिभ हो छुट्याउने काम गरिन्छ त्यसबारेमा आज हामी जानकारी दिँदैछौँ नमस्ते म सरोज कुमार म मेडिकल बायोकेमिस्ट र अहिले हाल कोरोना ल्याबको टेक्निकल इन्चार्ज नमस्कार म रामचन्द्र श्रेष्ठ मेडिकल माइक्रोबायोलोजिस्ट हाल कोरोना भाइरसको चाहिँ जाँच गरिरहेको व्यक्ति भयो तपाईँले कति भयो ल्याबमा काम गर्नु थाल्नु भएको हामी करिब असार 25 गतेबाट सुरु गरेको करिब करिब अब 1.5 महिना कम्प्लिट भयो यो चाहिँ हाम्रो स्याम्पल रिसिभ गर्ने रूप हो कलेक्सन गर्ने रुम चाहिँ नेक्स्ट अर्को बिल्डिङमा एलोकेट गरेका छौँ अनि यहाँ स्याम्पल आइसकेपछि हामीले चाहिँ बारकोड स्क्यान गरेर यहाँ स्याम्पल रिसिभ हुन्छ रिसिभ भइसकेपछि अब फर्दर प्रोसेस चाहिँ नि यहाँबाट सुरु हुन्छ नेक्स्ट रुमबाट चाहिँ एक्सट्रेक्सन लौँ हामीले स्याम्पल कलेक्सनबाट स्याम्पल रिसिभ गऱ्यौँ होइन सर अब चाहिँ हामी स्टोरेजतिर जाँदैछौँ एक्सट्र्याक्सनभन्दा पहिले केही बेर हामी 2 to 4 degrees Celsius अथवा 2 to 8 degrees Celsiusको फ्रिजमा चाहिँ स्याम्पललाई केही बेर स्टोर गर्छौँ एक्सट्र्याक्सन गर्नुभन्दा पहिले हामी एक्सट्र्याक्सनतिर जाउँ यो चाहिँ हाम्रो स्याम्पल स्टोरेज गर्ने रेफ्रिजिरेटर भयो चाहिँ हाम्रो र यो हाम्रो 2 to 8 degrees Centigrade छ यसमा हामीले स्याम्पल चाहिँ 7 दिनसँग राख्न सक्छौँ र हामीले योभन्दा अर्को स्टेप भनेर जुन एक्सट्र्याक्सन छ त्यो एक्सट्र्याक्सनको स्टेप गर्नुभन्दा अगाडि चाहिँ हामीले यसमा चाहिँ स्याम्पल स्टोर गर्छौँ र हामीले यसमा स्याम्पल स्टोर गरिसकेपछि चाहिँ हामी अर्को स्टेपमा जान्छौँ द्याट इज एक्सट्र्याक्सन भन्ने र एक्सट्र्याक्सन भन्ने चाहिँ हामीले त बहिनीहरूले गर्दै हुनुहुन्छ होइन यतातिर अनि यो चाहिँ बायोसेफ्टी क्याबिनेट हो यसमा चाहिँ एक्सट्र्याक्सनको विधिहरूको स्टेपहरू यसमा गरिन्छ र हामीसँग अहिले अटोमेटेड एक्सट्र्याक्टर भएकोले केही प्रोसेस चाहिँ बायोसेफ्टी क्याबिनेटभित्र हुन्छ र बाँकीको प्रोसेस चाहिँ अटोमेटेड एक्सट्र्याक्टर मेसिनमा हुन्छ यो चाहिँ हाम्रो अटोमेटेड सेफ्टी क्याबिनेटमा केही प्रोसेस भइसकेपछि त्यसलाई लिएर हामीले अटोमेटेड एक्सट्र्याक्टर मेसिनमा राखिन्छ र यसले करिब करिब 35 मिनट लगाउँछ रिजल्ट दिन 35 मिनटमा चाहिँ नि यसले जुन भाइरसको स्याम्पल छ त्यसलाई चाहिँ नि पिसिआरको लागि तयार पार्दछ यो चाहिँ अटोमेटेड एक्सट्र्याक्टर भन्ने मेसिन हो दुवै मेसिनहरू अटोमेटेड एक्सट्र्याक्सन गर्ने काम गर्छ यिनीहरूमा चाहिँ हामीले बायोसेफ्टी क्याबिनेटमा प्रोसेस गरेको स्याम्पललाई अब फाइनल एक्सट्र्याक्सन गरेर यो मेसिनमा राख्ने गरिन्छ र यिनीहरूको क्यापेसिटी भनेको एकचोटिमा करिब करिब आधी घन्टामा 32 स्याम्पललाई यसले प्रोसेस गर्न सक्छ सिमिलरली यो मेसिनले पनि आधी घन्टामा 32 स्याम्पल प्रोसेस गर्न सक्छ यो दुवैबाट हामीले आधी घन्टामा 64 स्याम्पललाई चाहिँ पिसिआरको लागि तयार पार्न सक्दछ स्टार्टिङ स्याम्पल कलेक्सनबाट आउँदै जाँदाखेरि स्याम्पल हामीले केही बेर यहाँ फ्रिजमा स्टोर गर्छौँ लगभग कति मिनट होला त्यो चाहिँ 10 to 15 मिनटको कुरा हो 15-20 मिनट त्यति लाग्ने होला त्यो चाहिँ किन हो स्याम्पललाई अब ल्याउने बित्तिकै प्रोसेस गर्नुभन्दा पहिले हामीले बारकोडिङ गर्छौँ लेबलिङ गर्छौँ स्याम्पलको सबै रेकर्डहरू राखेर त्यो 15 मिनट जति त्यसमा जान्छ त्यसपछि हामी एक्सट्र्याक्सन मेसिनमा राख्नुभन्दा पहिलेको स्टेप जुन बायोसेफ्टी क्याबिनेटमा गरिन्छ त्यसमा पनि करिब करिब तपाईँको आधी घन्टा जति लाग्छ के के गरिन्छ त्यसमा चाहिँ हामीले स्याम्पललाई पिपेट गरेर एउटा वेलमा राख्ने सिस्टम छ जुन वेल चाहिँ
kit ma auncha extraction kit ma auncha extraction kit ma sample la hamle prepare garera rakhnu parne huncha ra tesma sample sanga sangai control pani rakhnu parne huncha so yo prakriya karib karib tapai ko sample herikana thore sample cha bhane 15 20 minute ma pani garna sakinchha ra dherai volume ko sample cha bhane yesma 40 35 dekhi 40 minute lagcha biosafety cabinet ko prakriya sakisake pachi त्यो वेललाई बल्ल हामीले मेसिनमा ट्रान्सफर गर्छौँ अनि यो मेसिनले लिने समय भनेको तपाईँको 35 मिनटमा मेसिनले इल्युट गरेर देखाउँछ भन्छ अथवा पिसिआरको लागि स्याम्पललाई रेडी पार्छ भन्छ त्यसलाई हामीले इल्युट गर्नुपर्ने हुन्छ र छुट्टै एउटा एपेन्डेप ट्युबमा ट्रान्सफर गर्नुपर्ने हुन्छ मेसिनमा काम सकिसकेपछि एपेन्डेप ट्युबमा ट्रान्सफर गर्नु पनि करिब करिब 15-20 मिनट लाग्छ त्यसपछि बल्ल हामी पिसिआरको लागि फर्दर अगाडि बढ्छौँ यो अटो एक्सट्राक्सन मेसिनमा चाहिँ नि हामी एट अ टाइम 96 स्याम्पल राउन्ड गर्न सक्छौँ सो लार्ज भोल्युम अफ स्याम्पल आयो भने हामी यो मेसिन चलाउने गर्दछौँ यसमा पनि तपाईँको मेसिनमा राख्नुभन्दा पहिले 96 स्याम्पललाई प्रोसेस गर्नुपर्ने भएकोले त्योभन्दा मेसिनमा राख्नुभन्दा पहिले पनि यसले केही समय लिन्छ जस्तै करिब करिब 1 घन्टा लिन्छ र मेसिनमा राख्यो भने यसले आधा घन्टा लिन्छ र मेसिनबाट निकालिसकेपछि पिसिआरको लागि फर्दर प्रोसेस गर्नलाई यसले गरेको कामलाई छुट्टै ट्युबमा राख्नलाई त्यसमा पनि करिब करिब 35-40 मिनट लिने गर्दछ अनि हाम्रो पिसिआर प्रोसेसिङको एक चरण चाहिँ पुरा हुन्छ एक्सट्राक्सनपछि त्यसपछि बल्ल हामी अब पिसिआरको नेक्स्ट स्टेपमा जान्छौँ स्याम्पल आइसकेपछि पहिले एक्सट्राक्सन गऱ्यौँ अब चाहिँ नि नेक्स्ट स्टेप जुन मास्टर मिक्स भन्ने गरिन्छ त्यसको लागि जुन एक्सट्रेक्सन भन्ने जुन प्रोसेस छ त्यो प्रोसेस भनेको चाहिँ भाइरसको जिन अथवा भाइरसको न्युक्लिक एसिड होइन चाहिँ निकाल्ने काम गर्ने हो होइन भाइरस एउटा ठुलो जुन शरीर हुन्छ त्यसको मुटु भनेको जिन हो भाइरसको जिन र त्यो जिनबाट चाहिँ हामी पिसिआर विधिबाट चाहिँ पत्ता लगाउने हो र त्यो जिन निकाल्ने काम चाहिँ यो एक्सट्रेक्सन प्रोसेसबाट चाहिँ गरिन्छ आरएनए पनि भनिन्छ त्यसलाई आरएनए पनि भनिन्छ आरएनए भाइरस हो होइन अरू जिनको नाम चाहिँ आरएनए हो त्यसमा चाहिँ यो हामीले जति यो 2 घन्टा लगाएर 3 घन्टा लगाएर गरेका छौँ त्यो चाहिँ भाइरसको भित्रको जिन निकाल्ने काम चाहिँ गरेको हामीले यो चाहिँ कुन चरणमा पर्छ यो यो पहिलो चरण पहिला मध्य चरण बिचतिरको हाल पहिला चाहिँ अब बिरामीको स्याम्पल चाहिँ पहिलो चरण भयो त्यो स्याम्पलले हामीले बाहिर माथि त्यहाँ रिसिभ गऱ्यौँ होइन त्यसपछि फ्रिजमा लग्यौँ त्यो त्यसपछिको चरण भयो र त्यसपछि अर्को चरण भनेको चाहिँ त्यो भाइरसको भित्रको जिन निकाल्ने काम गर्छ त्यो चाहिँ अर्को चरण भयो त्यो डिफ्रेन्ट चरणमध्येमा यो तेस्रो चौथो चरणतिर आउँछ यो चाहिँ यो भनेको यो मिसिनले जिन निकाल्यो अब यो जिन चाहिँ अब फेरि हामीले चाहिँ उहाँले भनेको चाहिँ त्यो ट्युबमा छुट्टै छुट्टै राख्नुपर्छ हामीले है अनि त्यो जिन लगेर चाहिँ अब हामी केमिकल्समा मिसाउनुपर्छ केमिकलसँग मिसाइसकिसकेपछि अनि चाहिँ मेसिनले चाहिँ त्यसलाई रियाक्सन दिएर चाहिँ छैन भनेर चाहिँ देखाउने काम गर्छ अहिलेको यो हाम्रो अहिलेको चरण भनेको भाइरसको भित्रको जिन निकाल्ने काम चाहिँ यो चरणमा आउँछ यो एक्सट्राक्सनको काम भनेको स्वाब लिइसकेपछि स्वाबलाई डाइरेक्ट प्रोसेस गर्न सकिँदैन एक्सट्राक्सन विधिमा जानुपर्छ र यो एक्सट्राक्सन विधिले के गरिदिन्छ भने स्वाबमा जुन भाइरस हुन्छ नि त्यसमा भएको आरएनएलाई चाहिँ प्युरिफाई गरेर निकालिदिन्छ त्यसलाई चाहिँ अनि हामी फर्दर पिसिआरको लागि चाहिँ प्रोसेस गर्छौँ हाम्रो यहाँ धेरै स्याम्पल भयो भने हामी त्यहाँ पनि काम हुन्छ यहाँ पनि काम हुन्छ अब अहिले स्याम्पल ठिक्क भएको भयो त्यहाँ निस्किएपछि चाहिँ यो जिन अथवा आरएनए चाहिँ हामी चाहिँ यो फ्रिजमा फेरि स्टोर गर्छौँ टेस्ट गर्नुभन्दा अगाडि एक्सट्राक्सन मेसिनबाट जुन निस्किन्छ त्यो जिनलाई चाहिँ फेरि पुनः तपाईँले फेरि अर्को उसमा लगेर चाहिँ हामी निकालेर चाहिँ यसमा फेरि हामी स्टोर गर्छौँ कति बेर यो एकैछिन पनि हुनसक्छ अलि दमदम पनि लाग्नुसक्छ मेसिन खाली छ भने हामी हालिसकेका हुन्छौँ होइन नभए चाहिँ हामी एकछिन राखेर यहाँ टेस्ट हालिदिइहाल्छौँ हामीले त्यस्तो टाइम चाहिँ यहाँ धेरै बेर गर्दैन टेस्ट गरिसकेपछि पनि हामी फेरि सर्ट टर्मलाई यहीँ राख्छौँ अनि लङ टर्मलाई 1 महिना 2 महिना गर्नु पऱ्यो भने फेरि हामी अर्को फ्रिज राख्छौँ
माइनस 20 को माइनस 30 को फ्रिज में ट्रांसफर कर सो हम जो निस्किन हम टेम्प्लेट भाई जो दिन निस्किन तेल हम टेम्प्लेट भाई टेम्प्लेट अभी हमी अर्क केमिकल मिशाने कोठा हम छुट्टे तेल हम मास्टर मिक्स भाई मास्टर मिक्स में केमिकल मिशाई सके हम फिर केमिकल में यह जिन मिशाऊ अभी हम पीसीआर मेसिन में राख रहा जिन निकाल सके जो केमिकल बनाने कोठा हम सर बना हम मास्टर मिक्स रूम हो एक्सट्रैक्शन कर सकेंगे सैंपल जो आरएनए प्युरिफाई फर्म में हो सैंपल चाहिए केमिकल में मिसाने काम से यह रूम में गई रूम को रिएजेंट हमें माइनस 20 में राखने गर्छौं माइक्रोरा कंपनी को रिएजेंट हम माइनस 20 में राखा मैं काम करता खेल बाहर झुकने गर्छौं अभी आइस फर्म में काम करता खेल कई बेर बाहर राखर आइस पगालेर त्यस पछि मात्र यो युज कर रिएजेन्टलाई बाहर रूम टेम्परेचर में लाइस हमें चाहिए केमिकल पीसीआर ट्यूब में राख्नु पर्ने अहिले हमें केमिकल एपेन ट्यूब में मिक्स करने इसमें मिक्स कर सके इस यूनिफॉर्मली कति माइक्रोलिटर चाहिए सर्टेन भोल्युम तो हमें पीसीआर स्ट्रिप ट्यूब में ट्रांसफर करने सुरू में चाहिए केमिकल इसमें तैयार पारि केमिकल तैयार पारि सके इसमें पीसीआर स्ट्रिप ट्यूब भाई पीसीआर स्ट्रिप ट्यूब हो केमिकल इसमें यूनिफॉर्मली कति माइक्रोलिटर चाहिए रिएजेंट तोक जो किट यूज करोक इसमें हम ट्रांसफर करने ट्रांसफर कर सके इसमें बल्ल अभी एक्सट्रैक्शन जो आरएनए हो अथवा जो टेम्प्लेट भड करूर्ने फर्दर पीसीआर को मेसिन में जाना यह प्रक्रिया पुराने पर्ने ये सब काम हमी ये रूम में चाहिए लैमिनर एयरफ्लो भित्र करने अथवा पीसीआर कैबिनेट भित्र पर्ने बाहर ओपनली चाहिए पीसीआर कैबिनेट भर पर्ने यह ठाव में हम टेम्प्लेट एडिशन करेम्प्लेट एडिशन को एक्सट्रैक्शन निकाल सैंपल एक्सट्रैक्शन कर जो आरएनए हम सेपरेट करो आरएनए ने चाहिए रसायन में मिक्स करने अथवा मास्टर मिक्स में जो अगि हमें मास्टर मिक्स बनाए थे इसमें मिक्स करने विधि हो टैम्प्लेट एडिशन को यह हमी लैमिनर एयरफ्लो अथवा बायोसेफ्टी कैबिनेट अथवा पीसीआर कैबिनेट भरने क्योंकि इसमें स्टेराइल इन्वायरमेंट मेन्टेन करूर्ने सो दैट बाहर कुछ कंटामिनेसन ना इसमें के करें पीसीआर ट्यूब में जो मास्टर मिक्स बनाएको छौं त्यो मास्टर मिक्स में चाहिए एक्सट्रैक्शन गरेको स्याम्पललाई स्याम्पललाई चाहिए हमें मास्टर मिक्स में मिक्स गर्छौं र मिक्स गरि सकेपछि भोटेक्स गरेर सेन्ट्रिफ्युज गर्छौं अनि त्यसपछि पीसीआर को लागि यो तयार हुन्छ पीसीआर रूम हो अहिले हामीसँग 1.5:2 एप्लाइड बायो सिस्टम को दुईटा पीसीआर मेसिन छ र हामी एट अ टाइम इसमें 96 सैंपल रन गर्न सक्छौं अघि जो टेम्प्लेट एडिशन भन्ने विधि थियो त्यो कम्प्लिट भइसकेपछि फाइनल्ली हामीले पीसीआर स्ट्रिप ट्यूब लाई लिएर यो मेसिन में राख्नु पर्ने हुन्छ हमें सैंपल भी केमिकल भी दुटे प्रोसेस कम्प्लिट भैस के स्ट्रिप लिएर हमें मेसिन में राख्नु पर्ने मेसिन में राख मेसिन में चाहिए यो लोड गरियो भन्छ लोडिंग मेसिन में लोड कर सके अब हम मेसिन को प्रोग्राम स्टार्ट कर मेसिन ने करीब करीब कंपनी को किट अनुसार एक घंटा देखि 1.5 घंटा में रिपोर्ट दिखा 96 सैंपल को हमीसंग एप्लाइड बायो सिस्टम को दुईवटा मेसिन छ 96 सैंपल हमें 1.5 घंटा में प्रोसेस कर सकते
र यसको फाइनल रिपोर्टिङ टाइम भनेको 1.5 आवर्स र रिपोर्टिङ टाइममा यसमा चाहिँ हामीले ग्राफहरू हेर्नुपर्ने हुन्छ जस्तै तपाईँहरूलाई यो पोजिटिभको कुरा हो यो चाहिँ पोजिटिभको कुरा यसमा चाहिँ हामी 3 जिन हेर्ने गर्छौँ कन्ट्रोल लगाएर 4 जिन हेर्न सकिन्छ भाइरसको पोजिटिभको ग्राफ होइन यो पोजिटिभको ग्राफ हो पोजिटिभ ग्राफ चाहिँ कस्तो हुन्छ भने सिग्मोइड सेपको हुन्छ यो माथिको 3 1 2 3 सिग्मोइड सेपको ग्राफ देखिराख्नु भएको छ यो चाहिँ पोजिटिभको ग्राफ र यसमा चाहिँ नि हामी यो ओइललाई अझ फोकस गर्ने हो भने सिटी भ्यालु पनि हेर्न सक्छौँ जुन तपाईँले सिटी भ्यालुको बारेमा सुन्नु भएको छ होला त्यो सिटी भ्यालुहरू चाहिँ सिटी भ्यालु पनि हेर्न सक्छौँ यो सिटी भ्यालुले नै डिटर्माइन गर्छ कि पोजिटिभ छ कि नेगेटिभ छ अथवा कतिको इन्फेक्टिभ छ कुन स्टेजमा चाहिने पेसेन्ट छन् भने सिटी भ्यालु चाहिँ डिटर्माइन गर्छ र सिटी भ्यालु लेस देन 40 अन एन एभरेज पोजिटिभ मानिन्छ सिटी भ्यालु 40 माथि आयो भने चाहिँ नि त्यसलाई चाहिँ नेगेटिभ भन्ने गरिन्छ जस्तै हामीले अहिले हेरिरहेको ई जिन यान जिन र ओआरएन जिन यो 3 जिन अहिले हामी हेर्दैछौँ र यो पोजिटिभ केसको जाने ग्राफ हो तपाईँले सिग्मोइड सेपको पोजिटिभ ग्राफ हेर्नुभयो अब नेगेटिभ ग्राफ हेर्दाखेरि दिस इज नेगेटिभ ग्राफ जस्तो भनेको नेगेटिभ ग्राफ अब नेगेटिभ ग्राफमा के छ भने एउटा मात्र उठ्नुपर्ने हुन्छ यो चाहिँ कन्ट्रोल हो यो चाहिँ उठ्नै पर्छ फेरि यो उठेन भने एक्सपेरिमेन्ट इनभ्यालिड हुन्छ हामीले गरेको काम ठिक छैन र जुन यो पहिलो तपाईँले ग्राफ कप देखिराख्नु भएको छ यो चाहिँ उठ्नै पर्ने हुन्छ यो उठ्यो भने चाहिँ नै ओके आवर एक्सपेरिमेन्ट इज भ्यालिड भनेर तर बाँकी जुन भाइरसको जिनहरू छ त्यो चाहिँ उठ्नु भएको छ अनि पोजिटिभमा जुन भाइरसको जिनहरू सिग्मोइड तरिकाले उठिरहेको थियो त्यो चाहिँ नेगेटिभमा चाहिँ कन्ट्रोल चाहिँ उठ्नु पऱ्यो इन्टरनल कन्ट्रोल भन्ने गरिन्छ त्यो चाहिँ कन्ट्रोल चाहिँ उठ्नुपर्छ एक्सपेरिमेन्ट भ्यालिड छ भनेर बुझ्नु करिब करिब 1.5 घन्टापछि पिसिआरको विधि कम्प्लिट भइसकेपछि जुन सिटी भ्यालु आउँछ पोजिटिभ नेगेटिभ यो डेटाहरूलाई लिएर हामीले कम्प्युटरमा ट्रान्सफर गर्नुपर्ने र कम्प्युटरमा ट्रान्सफर गरेपछि हामीले यसमा सेभ गर्छौँ र रिपोर्टिङ पनि हामी कम्प्युटरबाटै गर्ने गर्छौँ यसमा चाहिँ हामीसँग अहिले डल्फिन सफ्टवेयर हामीले युज गरिरहेको छौँ रिपोर्टिङको लागि र यसमा पेसेन्टलाई युनिक आइडी दिइएको हुन्छ जुन सुरुमा चाहिँ हामीले बारकोड स्क्यान गर्दाखेरि डिटरमाइन गरेको थियौँ त्यो युनिक आइडी चाहिँ यसमा राख्ने हो भने त्यो पेसेन्टको डिटेल आउँछ नेम एज सेक्स एड्रेस फोन नम्बर त्यसमा चाहिँ अनि हामी पोजिटिभ नेगेटिभ पोजिटिभ छ भने विथ जिन चाहिँ हामी रिपोर्टिङ गर्छौँ 3 जिन हामीले रिपोर्ट गर्छौँ पोजिटिभ छ भने ओआरएफ जिन यान जिन यसरी चाहिँ हामीले जिनहरू चाहिँ रिपोर्ट गर्छौँ र पेसेन्टलाई चाहिएको खण्डमा सिटी भ्यालु पनि हामीले दिने गर्छौँ सिटी भ्यालुको लागि पनि प्रावधान छ त्यो चाहिँ हामीले पेसेन्टलाई अथवा हस्पिटल डक्टरलाई चाहियो भने सिटी भ्यालु पनि हामी प्रोभाइड गर्छौँ पोजिटिभको केसमा नेगेटिभ त अब नेगेटिभ नै भयो यो चाहिँ यसरी कम्प्लिट भयो कम्प्लिट यसरी भयो सुरुबाट होइन यसरी अब यो कम्प्युटर यो जिन दिएपछि चाहिँ सुरुबाट ओभरभ्यू ओभरभ्यू चाहिँ अब हामीले यति सबै गरेपछि कम्प्युटरमा रिपोर्टिङ दिएपछि चाहिँ यसरी हाम्रो पिसिआरको चाहिँ यो प्रोसेस सकिन्छ हाम्रो पिसिआरको विधि स्याम्पल कलेक्सन र रिसिभदेखि लिएर एक्सट्र्याक्सन गऱ्यौँ हामीले तपाईँ प्रोसेस 1, 2, 3, 4 गरेर कलेक्सन रिसिभ होइन अनि त्यो गर्दै एक्सट्र्याक्सन के हुन्छ नि 1, 2, 3, 4, 5 गरेर त्यो सो ओभरअल कुरा गर्दाखेरि पिसिआरमा चाहिँ नि सुरुमा हाम्रो स्याम्पल कलेक्सन भयो नाजो फ्यारेन्जियल र ओरो फ्यारेन्जियल स्वाब हामीले लियौँ भिटिएम ट्युबमा र स्याम्पल चाहिँ हामीले कलेक्सन भइसकेपछि रिसिभ गऱ्यौँ बारकोड सिस्टमको थ्रु बारकोड सिस्टमको थ्रु रिसिभ भइसकेपछि हाम्रो यो सफ्टवेयरमा पनि सेभ भयो स्याम्पल अनि त्यसपछि पहिलो प्रोसेस स्याम्पल रिसिभ गरेको केही बेर हामीले चाहिँ फ्रिजमा राख्ने गर्दछौँ त्यतिखेरसम्म हामी लेबलिङ गर्छौँ स्याम्पल प्रिपरेसन गर्छौँ अनि पहिलो प्रोसेस चाहिँ हाम्रो एक्सट्र्याक्सनको एक्सट्र्याक्सनमा चाहिँ हामीले के गर्यौँ भने स्याम्पलमा भएको भाइरसको आरएनएलाई चाहिँ प्युरिफाइड फर्ममा चाहिँ हामीले निकाल्यौँ त्यसलाई ट्याम्प्लेट पनि भन्ने गरिन्छ र त्यो प्युरिफाइड ट्याम्प्लेटलाई चाहिँ हामीले एपेन्डिक्स ट्युबमा चाहिँ केही बेर स्टोर गर्यौँ एक्सट्र्याक्सन पछिको प्रोसेस हाम्रो के थियो भने मास्टर मिक्सको प्रोसेस जुन चाहिँ हामी छुट्टै रूपमा हामीले गऱ्यौँ मास्टर मिक्समा केमिकल चाहिँ तयार पार्यौँ
केका लागि तयार पार्यो भने त्यो भाइरसको आरएनएलाई चाहिँ नि मल्टिप्लाई गर्छ सो द्याट पीसीआर मेसिनलाई स्टडी गर्न सजिलो होस् सो मास्टर मिक्स पनि तयार भयो एक्सट्र्याक्सन पनि भयो तेस्रो स्टेप चाहिँ के थियो भने ट्याम्प्लेट एडिसन ट्याम्प्लेट एडिसनमा चाहिँ नि हामीले सेपरेट भएको आरएनएलाई चाहिँ मास्टर मिक्समा मिक्स गर्यौँ मिक्स गरिसकेपछि फाइनल चाहिँ हामी पिसिआर रुममा आयौँ र पिसिआर रुममा थर्मोसाइक्लरमा अथवा पिसिआर मेसिनमा यसलाई थर्मोसाइक्लर पनि भनिन्छ त्यसमा चाहिँ नि जुन मास्टर मिक्स र ट्याम्प्लेट एडिसन भएको ट्युब थियो त्यो पिसिआर स्ट्युब ट्युबलाई चाहिँ नि मेसिनमा राखिसकेपछि करिब करिब डेढ घन्टाभित्र रिपोर्टिङ भयो मेसिनले रिपोर्ट दियो र मेसिनको रिपोर्ट चाहिँ त्यसपछि हामीले हाम्रो रिपोर्टिङ सिस्टमको सफ्टवेयरमा राखिसकेपछि सबै पोजिटिभ नेगेटिभ एन्ट्री गरिसकेपछि चाहिँ हाम्रो ओभरअल स्टेप प्रोसेस चाहिँ कम्प्लिट भयो स्टार हस्पिटलमा चाहिँ अफिसियली हामीले असारको 29 गतेदेखि चाहिँ पिसिआर टेस्ट गरेर कोभिड 19 डिटेक्ट गर्ने सुरु गरेको थियो अब अहिलेसम्ममा चाहिँ टोटल 9638 टेस्टहरू गरेको छ आउट अफ द्याट चाहिँ 336 पोजिटिभ केसेसहरू छ र नेगेटिभ चाहिँ 9299 चाहिँ नेगेटिभ छ सबैको सबैभन्दा राम्रो रातोपाटी.com